नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2078 असार 22 गते, आज मंगलबार बिहानको 9 बजे सदाझै फेसबुक लाइभ धर्मदेशना गर्ने क्रममा आज 470 भाग देशना सुन्नको निमित्त देश विदेशबाट फेसबुकमा जोडिरहनु हुने सम्पूर्ण श्रद्धालु उपासक उपासिकाहरूमा सदाझै म भिक्षु विमलो हैन। श्री सिद्धि मंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सबैलाई आजको बिहानीमा पनि न्यानो न्यानो मैत्रीपूर्ण स्वागत नै टक्राउन चाहन्छु। र आज धर्म देशना गर्ने क्रममा हिजोकै देवदत्त प्रवज्या विषयक प्रश्नको दोस्रो भागको रूपमा आज पनि हामी देशना सुन्नेछौँ। र हिजोको देशनाबाट तपाईहरूले देवदत्त भन्ने बुद्धकालीन एउटा भिक्षु, एउटा पात्र, जुन पात्रलाई न बुद्धकालीन समयमा बिर्सन सकेको थियो, न अहिले बिर्सिन सकिन्छ र भविष्यमा नै कसैले बिर्सिन्छ। त देवदत्तले भगवान बुद्धलाई सम्म पनि हत्या गर्ने कुचेष्टा गरे, नसकेर भगवान बुद्धले जुन व्यवस्थित रूपमा, अनुशासित रूपमा, संयमित रूपमा सुखा संघर्ष सामग्री पारेर एकत्रित पारेको सङ्घलाई भेद गर्नुभयो, दुई टुक्रा पार्नुभयो र अन्ततः देवदत्त भगवान बुद्धलाई भेट्नै नपाउँदै अविची नरक गामी हुन पर्यो। तपाईलाई थाहा छ, पश्चातापको अग्निले जलेपछि देवदत्तले भगवान बुद्धलाई भेटेर माफी मागेर आफ्नो प्रायश्चित प्रदर्शन गर्ने जुन सोच राखेर आफ्ना सहयोगीहरूलाई बोकाएर है, अब हिँड्न पनि नसक्ने अवस्थामा पुगिसकेको, बिरामी भएर रगतै मुखबाट पोकल्ने, रगत छाड्ने त्यस्तो रोग भएर आएको। त भगवान बुद्धलाई भेट्न नपाए तापनि भगवान बुद्धको अन्तिम समयमा भए पनि देवदत्त देवता, ब्रह्मा, मनुष्यहरूका शास्ता, उत्पल देवताहरूका देव देवता र मनुष्यहरूका सबै बाटो देख्ने सर्वद्रष्टा समन्त चक्षु प्राप्त भगवान बुद्धको आजीवन म शरणमा जान्छु भनेर हात जोडेर भगवान बुद्धको शरणमा जाँदै त्यो अविची नरकमा चढेको थियो। जमिन त चिरिरिरि चर्कियो हैन, फाट्यो। त्यसपछि देवदत्त त त्यसमा चाहिँ तल चढ्यो। जमिनको भित्रबाट अविची नरकको त्यो अग्निको ज्वालाले देवदत्तलाई टिपेर लग्यो। देवदत्त त जिउभरि हैन, अब अग्निको ज्वालाले कस्तो राप होला, त्यो चाहिँ खस्यो त्यहाँ अविचीमा खस्यो। पछि त्यो भूमि फेरि फाटेर फेरि त्यसमा देवदत्त झरेर जमिन फेरि च्याप्प हुन आएको। फिल्ममा देखाउँदाखेरि राम्रो हो भन्दाखेरि पनि त अविची नरकगामी हुनु थियो देवदत्तलाई। अन्तिममा भए पनि देवदत्तले भगवान बुद्धको शरणमा गएर भगवान बुद्धलाई हृदयदेखि एक बार चाहिँ वन्दना गरेर गए। अब त्यस्तो एउटा देवदत्त जसले भगवान बुद्धको जीवनीमा ठुलै भूमिका निभाएको छ है। तपाईहरुको लागि मैले त्यस्ता व्यक्तिहरूसँग सावधान हुनुपर्छ भनेर मलाई हिजो त्यो कथा पनि देशना गरे।
अनि त्यसपछि मलाई एउटा कविता पनि आयो कि हिजो। मैले तपाईँलाई कविता पनि लेखेको छु नि, मैले सावधान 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 भनेर। त्यसमा चाहिँ बाटो काट्ने बिरालो भन्दा कुरा काट्ने मान्छेदेखि सावधान, अगाडि ठिक्क पारेर पछाडि पछाडि दिक्क पार्ने मान्छेदेखि सावधान भनेर मैले एउटा कविता पनि पढेको छु। त्यो देवदत्तको पात्रलाई अलिअलि सम्झेर मैले चाहिँ प्रेरित चाहिँ त्यो कविता देवदत्तको पात्रको हो कि त्यो हो। देवदत्तले भगवान बुद्धको कति कुरा काटे, सङ्घलाई सम्म पनि भेट गरेर लगे। भगवान बुद्धलाई चाहिँ होइन नजिक बस्न आएर आफूलाई लाभ हुँदाखेरि चाहिँ हिही गरेर हाँसेर दुःख पर्दाखेरि भगवान बुद्धको दुःखमा एउटा सिनको पनि भाँचेन त्यो देवदत्तले। त भगवान बुद्धको जीवनमा पनि दुःखहरू आए नि, तर भगवान बुद्धको शारीरिक रूपमा त दुःख भयो, तर मानसिक रूपमा कहिले दुःख त भएन भगवान बुद्धलाई होइन। तर शारीरिक रूपमा त दुःख त आए, कसैले के भने कसैले के गरे होइन। अब एउटा हुन त भगवान बुद्धको मित्र जस्तो बनेर आएर, मित्रै हो त्यो, साँच्चैकै मित्रै हो, बच्चादेखिको बाल्यकालदेखिको साथी हो त्यो। साथी बन्दै होइन खेल्दै हुर्केको मान्छे त आखिरमा त ढाड पछाडिबाट छुरा खोप्ने रहेछ कि त्यो मान्छे देवदत्त। अनि यसो हेरेर मैले एउटा चाहिँ त्यही देवदत्तको पात्रलाई चाहिँ पात्रबाट प्रभावित भएर एउटा चाहिँ कविता पनि लेखेको छु नि। तपाईँले सुन्नु, तपाईँले पढ्नुभयो होला है। अब कुन दिन मलाई मुड चल्छ र तपाईँलाई कविता वाचन गरेर सुनाइदिन्छु होला, धर्म देशनामा पहिला जस्तो होइन। एउटा चाहिँ त्यो तपाईँले पढ्नु त पढ्नुभयो होला, धेरैले हेर्नु पनि भइसकेको रहेछ होइन। राम्रो पनि ठिकै छ। मैले कहिलेकाहीँ चाहिँ आफ्नो कविताहरू पढेर मलाई आफूलाई मजा लागिरहेको हुन्छ कि त्यति बेला आएको, अहिले चाहिँ छैन नि दिमागमा होइन। आएको खुरखुर कोरेर जत्त मिलाएर गऱ्यो भने पछिसम्मको लागि पनि राम्रै हुन्छ भनेर कहिलेकाहीँ यसो कोरिदिएको होइन। त उपासक उपासिकाहरू यस्ता छन् के देवदत्त भनेको। त भगवान बुद्ध त सर्वज्ञ, भगवान बुद्ध सर्वज्ञ हो भने यस्ता व्यक्तिलाई भगवान बुद्धले किन प्रवचित गर्नुभयो होइन। यो चाहिँ थाहा नभएर भगवान बुद्धले त्यस्ता व्यक्तिलाई प्रवचित गरेको भए भगवान बुद्ध सर्वज्ञ नै भएन। यदि थाहा पाउँदा पाउँदा त्यस्तो पाप गर्ने व्यक्तिलाई चाहिँ तपाईँले सङ्घमा ल्याएर तपाईँले प्रवचित गराउनु भयो भने त त्यहाँ पनि भगवान बुद्ध सर्वज्ञताको कुरा भएन। त्यसको मतलब के हो त भन्दाखेरि भगवान बुद्धले उसलाई प्रवचित बनाएको भनेको त उसलाई झन् पाप कर्म गर्नलाई, भगवान बुद्धलाई नै पाप कर्म गरेपछि त धेरै ठुलो पाप भइहाल्छ, सङ्घलाई उसले भेद गरेपछि धेरै ठुलो पाप भइहाल्छ। भगवानले भेद झन् पापको त्यो बाटो खोलिदिनु भयो कि के हो भनेर चाहिँ भिलेन्द्र राजाले भगवान नागसेन पन्तलाई प्रश्न तिर्साएको थियो। एउटा सर्वज्ञ तथागत भगवान बुद्धले त्यस्ता हरामी होइन, त्यस्ता हिंस्रक होइन, त्यस्ता बेइमान, त्यस्ता विश्वासघात होइन, मित्रताको मुकुन्दो ओढेर होइन पछाडि छुरा खोप्ने होइन। तपाईँको मैले एउटा त्यो कविता पनि लेखेको छु नि, तपाईँको चाहिँ अमृतको खेती देखाएर विषको होइन, अमृतको खेती देखाएर के लेख्छ, अमृतको खेती देखाएर विष होइन रोप्ने मान्छेदेखि सावधान भनेर लेखेको छु होइन। अब उसले त यो त चाहिँ प्रवचित भाव भनेको त तपाईँको अमृतको खेती हो नि यो त, तर त्यही खेती देखाएर विषको बिरुवा रोप्ने काम त गर्नु भएन होइन। त्यस्तो गर्ने खालेको पनि छ त्यो। त मानवता नै नभएको मान्छे, त्यो मानवता नै हराएको त्यो देवदत्त भन्ने त होइन। त्यो भएको हुनाले त्यस्ता व्यक्तिलाई भगवान बुद्धले किन चाहिँ प्रवचित गराए भन्ने प्रश्न होइन। त्यही प्रश्नमा नागसेन पन्तले भन्नुहुन्छ, महाराज भगवान बुद्ध भनेको चाहिँ जति आफ्नो पुत्र रत्न राहुल कुमारलाई मैत्री करुणा राख्नुहुन्छ त्यति नै देवदत्तलाई पनि राख्नुहुन्छ। भगवान बुद्धको नजरमा कोही पनि ठुलो सानो भन्ने हुँदैन, सबैलाई समान मैत्री, सबैलाई समान करुणा, चाहे त्यो मित्र होस् चाहे त्यो शत्रु होस्। त्यस्तो महान विशाल मैत्री करुणा हामीमा हुँदैन।
त्यो कसैले मसँग पनि छ भन्यो भने तपाईँ झुट कुरा बोल्नु भएको हो कि त तपाईँको मानसिक ठिक छैन। त्यो दुईटामा एउटा चाहिँ हुन्छ। किन त भन्दाखेरि भगवान बुद्धको पारमिता हेर्नुहोस्, भगवान बुद्धको त्याग तपस्या बलिदान हेर्नुहोस्। हामीमा त भगवान बुद्धको एउटा अंश मात्र पाए पनि हाम्रो जीवन धन्य भयो होइन। त्यसैले चाहिँ भगवान बुद्धको लागि त जस्तो व्यक्तिलाई भए पनि, जसरी भए पनि, जस्तो उपाय गरेर भए पनि उसको उपकार गर्ने, हित गर्ने, पुण्य धर्म सम्पादन गर्नको निमित्त, गराउनको निमित्त भगवान बुद्धले उसको स्वभाव अनुसार, उसको परिस्थिति अनुसार भगवान बुद्धले उपायहरू लगाउनुहुन्थ्यो। जस्तो सुकै उपायहरू गरेर भए पनि कुनै न कुनै व्यक्तिलाई उपकार गर्नुहुन्थ्यो, उद्धार गर्नुहुन्थ्यो। कुनै न कुनै व्यक्तिहरूको लागि, हित सुखको लागि भगवान बुद्धले मार्ग प्रशस्त गर्नुहुन्थ्यो। भगवान बुद्धले जस्तो सुकै कामहरू पनि गर्नुहुन्थ्यो ताकि त्यो व्यक्तिको उपकार होस्, त्यो व्यक्तिको जय होस्, उसले पुण्य कमाउन सकोस् होइन। पुण्यको क्षेत्रमा हो। जस्तो सुकै भनेपछि चाहिँ नाना थरीको त होइन नि। त नागसेन भन्तेले मिलेन्द्र राजाले भन्नुभयो, महाराज भगवान बुद्धले देवदत्तलाई नजानेर नबुझेर प्रवचित गराएको पक्कै पनि भयो। जानेरै बुझेरै प्रवचित गराएको हो। हित सुखको लागि, उपकारको लागि। मिलेन्द्र राजाले के भन्नुभयो भनेपछि भगवान बुद्धले जानेको भए, बुझेको भए चाहिँ पहिला घाउ पारेर त्यसपछि मलम लगाउने काम गर्दो रहेछ। त्यसो भए भगवान बुद्धले अब देवदत्तलाई पनि प्रवचित गराउनु भयो। उसलाई त पाप कर्ममा लाग्ने बाटो प्रशस्त गरेर दिनुभयो भगवान बुद्धले। फेरि चाहिँ उसको चाहिँ उपकार गर्नुभयो अरे भनेपछि पहिला घाउ पारेर पछि मलम लगाउने काम गर्नुहुन्छ कि क्या हो भनेर सोध्यो। मिलेन्द्र राजाले त्यसो सुनेपछि नागसेन पन्तले के भन्नुभयो, महाराज त्यसो होइन, त्यसो होइन। यद्यपि भगवान बुद्धले देवदत्तको जीवनमा कट्याएको जस्तो देखिन्छ। किन त भन्दाखेरि प्रवचित गराए, जानी जानी यस्तो मान्छे आफूलाई पनि मार्न कुचेष्टा गर्छ भन्ने, सङ्गभेद गर्छ भन्ने, जसको कारणले सङ्घमा कस्तो चाहिँ उथल पुथल भयो होइन। त्यसको कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ अजाट शत्रुलाई त्यस्तो चाहिँ नराम्रो चाहिँ सल्लाह दिएर चाहिँ बिम्बिसार राजा जस्तो भगवान बुद्ध धर्म सङ्घप्रति त्यस्तो अगाध श्रद्धा, जो श्रद्धापन्न भइसक्यो, त्यस्तोसम्म भनिएको छ। त्यस्तो व्यक्तिलाई पनि निराहार जेल कारागारमा राखेर चाहिँ मर्न बाध्य बनाइदियो, मारिदिए होइन। त्यो भगवान बुद्धले त्यो देवदत्तलाई त्यसो नगरेको भए त धेरै कुराहरू त रोकिन्थ्यो। तर जानी जानी त्यसो गरे भनेपछि त घाउ पारेर मलम लगाउने जस्तो भयो भनेर चाहिँ नागसेन पन्तले मिलेन्द्र राजा नागसेन पन्तले भन्नुहुँदाखेरि नागसेन पन्तले भने हेर्दाखेरि त्यस्तो देखिन्छ। तर वास्तवमा भगवान बुद्धले उसैको उपकारको लागि भगवान बुद्धले प्रवचन गराउनु भयो। किन त भन्दाखेरि प्रवचित भाव दुर्लभ होइन। जसरी कुनै एउटा चाहिँ आमा बुवाले आफ्ना छोराछोरीहरूको लागि, उपकारको लागि कहिलेकाहीँ थप्पड पनि हिर्काउँछ, तान्छ, त्यसलाई पिट्छ, कहिलेकाहीँ तर्साउँछ। त हेर्दाखेरि आमाले पिटेको, त्यसलाई तानेको, त्यसलाई गाली गरेको, त्यसलाई चाहिँ तर्साएको धेरै कुराहरू बाहिरीबाट हेर्दाखेरि त्यस्तो देखिन्छ। तर आमाले आफ्ना छोराछोरीलाई गालामा पिट्दाखेरि त्यो बच्चालाई जति गालामा दुख्छ त्योभन्दा बढी उसको आमाले दुख्छ, पिट्नेलाई दुख्छ बढी। आमा बुवाले आफ्ना छोराछोरीलाई जब गाली गर्छ तब गाली गर्दाखेरि त्यो आमा छोराछोरीको मन कति दुख्दो होला होइन। दुख्छ, अवश्य दुख्छ। तर त्यो बच्चाहरूको मन जति दुख्छ त्योभन्दा बढी
गाली गर्ने आमा बुवाको मन त्योभन्दा बढी दुख्छ। तर आफ्नो मन पनि दुखेको, त्यो बच्चाको मन पनि दुख्ने थाहा हुँदा हुँदै पनि आमा बुवाले त्यो बच्चाको कल्याणको लागि, त्यो बच्चाको हित सुखको लागि, उसको मङ्गलको लागि, उसको उद्धारको लागि आमा बुवाले हात उठाउँछ। महाराज त्यसो हुन्छ कि हुँदैन? त्यसरी त हुन्छ भन्थे। आमा बुवाले आफ्नो बच्चाहरूलाई कहिलेकाहीँ माया गर्छ, ममता राख्छ, प्रेम गर्छ, करुणा राख्छ, तैपनि गालामा तर्काउँछ। त्यो किन त भन्दाखेरि आफ्नो छोराछोरीहरू सही मार्गमा ल्याउनको निमित्त आमा बुवाले विभिन्न उपायहरू गर्छ, विभिन्न उपाय गर्छ। आज आमा बुवाले एक थप्पड हिर्काएर त्यो बच्चा एकैछिन रोएर जिन्दगी भर हाँस्न पाउँछ भने त्यो आमा बुवाले त्यो छोराछोरीलाई एक चर्कन हानेर उसलाई रुवाउन पनि सक्छ आमा बुवाले। तर त्यो रुवाईले गर्दाखेरि उसको जीवनभर अब हाँसो जीवनमा आउँछ भने त्यो उपाय त आमा बुवाले गर्छ। तैपनि आमा बुवालाई त्यो एकैछिन रुवाएकोमा पनि आमा बुवालाई साँच्चै हृदयभित्र उसलाई चाहिँ खोजनीति गरी हेर्ने हो भने पक्कै पनि आमा बुवालाई त्यो मिठो चाहिँ लागेको हुँदैन, मिठो चाहिँ लागेको हुँदैन। तर त्यही छोराछोरीहरूको उपकार हित सुखको लागि आमा बुवाले आफ्नो छोराछोरीको लागि सब थोक गर्छ। कस्तो उपाय गर्दाखेरि गाली गर्नु परे पनि गाली गर्छ, थप्पड हिर्काउनु पनि थप्पड गर्छ, कठालो समय तान्नु परे पनि तानिदिन्छ। तपाईँले पनि गर्नुभएको छ होला नि त। छोराछोरीलाई तपाईँले पिट्दाखेरि तपाईँलाई खुसी लाग्छ र? बच्चाहरू रुन्छ, फेरि फकाउनु पर्छ, उसलाई चाहिँ अब माया गर्नु पर्यो, करुणा राख्नु पर्यो। तपाईँले देख्नु भएन? सानो सानो बच्चालाई आमाले ठास गालामा चर्काएर फेरि त्यो रोएको बच्चालाई फेरि काखमा राखेर चाहिँ होइन आफ्नो छातीमा तासेर फेरि चाहिँ करुणा देखाउँछ। किन त भन्दाखेरि बच्चा आफ्नो छोरा सन्तानहरू कुबाटोमा गए, नराम्रो चिजमा लागे, त्यो भयो भने उसको अहिले एकैछिन उसलाई चाहिँ हामीले एक थप्पड हिर्काएन भने जिन्दगीभर कुबाटोमा लाग्छ, जसको कारणले उसको जीवन चाहिँ के हुन्छ, खराब हुन्छ। त आमा बुवाको कर्तव्य के त महाराज? अब त्यो आमा बुवाले त्यो बच्चालाई पिट्दाखेरि के आमा बुवाले गलत गरे? के त्यो बच्चालाई गलत भयो? राजा छक्क भएर भने होइन भन्थे। त्यो आमा बुवाको कुनै गलत छैन। आमा बुवाले हानेकोमा पनि गलत छैन, गालामा चर्काएको, टानेको, खचिटेको, होइन जस्तो जस्तो गरेको, ती कुराहरूमा चाहिँ कुनै पनि आमा बुवाहरूको गलत छैन। त्यो पिटाइ खानु परेको त त्यो बच्चाकै कर्मको कारणले आमाले पिटेको, आमाले चाहेर, बुवाले चाहेर त्यो छोराछोरीलाई पिटेको। त्यो पिटेको पनि कारण के हो त भन्दाखेरि उसकै उद्धारको लागि, उसकै भलोको लागि। आमा बुवाले छोराछोरीलाई पिट्दाखेरि पनि मैत्री राखेर पिट्छ, करुणा राखेर पिट्छ, उसको हित होस् भनेर उद्देश्य राखेर पिट्छ, उसलाई चाहिँ उपकार होस् भनेर चेतना राखेर पिट्छ। ल हेर्नुहोस् त आमा बुवाको दोष भयो। अब त्यसो त भएन भन्थे। आमा बुवाले आफ्नो छोराछोरीहरूको लागि, हित सुखको लागि, कल्याणको लागि आमा बुवाले हात पनि उठाउँछ, मुख पनि चलाउँछ, होइन? जसरी छोराछोरीहरू सुमार्गमा लाग्छ, उसको उपकार हुन्छ, उद्धार हुन्छ, आमा बुवाले सक्दो क्षमता भएसम्म उपकार चाहिँ गर्छ, उपाय चाहिँ गर्छ भन्थे। महाराज भगवान बुद्धले पनि देवदत्त कस्तो पात्र हो भन्ने कुरा राम्रोसँग थाहा थियो, जान्थ्यो। त भगवान बुद्धले पनि देवदत्तलाई जानी पनि आफ्नो चाहिँ बुद्ध शासनमा प्रवचित गराए। बुद्धहरूले भनेको चाहिँ मानिसहरूको पुण्य बढाउने विचारले सब थोक उपाय गर्दछ, सब थोक उपाय गर्दछ अरे बुद्धहरूले पनि।
त महाराज भगवान बुद्धले पनि देवदत्तलाई बुद्ध शासनमा प्रवचित गराएर जति उसले दुःख भोग्नु पर्थ्यो, जति उसले नरक भोग गरेर दुःख भोग्नु पर्थ्यो, भगवान बुद्धले त प्रवचित भावमा ल्याएर पुण्य धर्म सञ्चित गराउने अवसर दिएर हजारौं हजारसम्मको नर्क होइन, हजारौं करोडौं वर्षसम्मको एउटा नरकमा खस्ने जुन दुःख छ त्यसबाट देवदत्तलाई चाहिँ बचाएको हो। यदि भगवान बुद्धले देवदत्तलाई प्रवचित नगरेको भए अहिले जुन चाहिँ दुर्गति होइन, जुन चाहिँ नरकगामी भयो, यस्ता नरकगामीहरू त हजारौं करोडौं वर्षसम्म चाहिँ नरकगामी हुनु पर्थ्यो। तर प्रवचित भावमा ग्रहण गरिसकेपछि उसले कमसे कम बुद्ध र धर्म र सङ्घको सामिप्यमा बसेर केही न केही त पुण्य त सञ्चित गर्यो नि। यदि ऊ प्रवचित नभएको भए त्यति भए पनि उसले पुण्य गर्दैन थियो। ऊ देवदत्त भनेको त यो जन्मको मात्र होइन, कति जन्ममा यस्ता चाहिँ अकुशल कर्म गरेर आएको व्यक्ति। बुद्ध शासनमा प्रवचित नभएको भए पनि उसले यस्ता ठुल्ठुला अपराधहरू त गर्थ्यो, उसले पक्का गर्थ्यो। त भगवान बुद्ध त्यही कुरालाई देख्नुभयो। देवदत्त, तिमी बुद्ध शासनमा प्रवचित भएन भने यस्ता अनगिन्ती पापहरू गर्थ्यौ, जुन पापको कारणले गर्दाखेरि तिमीले चाहिँ नरक भोग, कयौं दुःखहरू तिमीले भोग गर्नु पर्थ्यो। तर जब तिमी प्रवचित हुन्छौ, त प्रवचित भइसकेपछि बुद्ध धर्म सङ्घको सामिप्यमा बसेर तिमीले धर्मको कार्यमा कमसे कम दुःखलाई त तिमीले अवश्य घटाउनेछौ। सुख बढाउन नसके तापनि दुःखलाई त घटाउँथ्यो नि उसले। त्यो चिजलाई देखेर भगवान बुद्धले देवदत्तलाई प्रवचित गराए। किन त भन्दाखेरि जति दुःख भोग्नु पर्ने थियो ती दुःखहरू देवदत्तको लागि अब सीमित मात्रै हुन्थ्यो। अनगिन्ती भने अब अनगिन्तीबाट बच्यो। प्रवचित भएकोले त्यति दुःख भोग्नु परेको, प्रवचित नभएको भए त त्यस्ता अपाय दुर्गतिमा त हजार करोडौं वर्ष बसेर उसले चाहिँ दुःख भोग्नु पर्थ्यो। तर प्रवचित भएर त्यसरी चाहिँ हैन नरकगामी हुँदाखेरि देवदत्तको दुःख चाहिँ सीमित मात्रै भयो। किन त भन्दाखेरि धर्म विनयमा दुर्लभ प्रवचित भाव प्राप्त गर्नु भनेको यो महान पुण्य हो। त के महाराज भगवान बुद्धले अब देवदत्तलाई प्रवचित गरेर कि देवदत्तलाई उपकार गर्यो कि देवदत्तलाई चाहिँ दुःखको खाडलमा धकेल्यो? तपाईँ आफै भन्नुहोस्। महाराजले भने, ओहो, भगवान बुद्धले त्यसरी चाहिँ मैत्री करुणा राखेरै जाने पनि देवदत्त जस्तो व्यक्ति, आफूलाई हत्या गर्ने कुचेष्टा गर्ने व्यक्तिलाई पनि मैत्री करुणा राखेर प्रवचित भाव बनाएर त्यही देवदत्तको दुःखलाई सीमित बनाउनको निमित्त भगवान बुद्धले यो कार्य गर्नुभएको रहेछ भनेर राजाले मनमनै चाहिँ धारण गरे। त्यसरी चाहिँ राजाले मनमनै धारण गरे। जस्तै तपाईको एउटा कुनै पनि ठुलै प्रभाव भएको, उच्च पदस्थ यस्कृति भएको, धनधान्य भएको व्यक्तिले आफ्नो प्रभावबाट राजालाई विश्वास दिएर आफ्नो कुनै नातेदार राजाको दण्ड कर्मबाट मुक्त गराउँछ। राजाले ल यो मान्छेलाई दण्ड देऊ, मृत्युदण्ड देऊ, यसलाई राजदण्ड देऊ भनेर राजाले त्यसरी घोषणा गरिसकेको व्यक्ति भए तापनि उसको दण्ड त अब भयङ्कर हुन्थ्यो।
तर एउटा ठुलो पटस्थ व्यक्ति हैन, एउटा धनधान्य व्यक्ति, एउटा विश्वास पात्र व्यक्तिले राजाको विश्वासलाई जितेर जुन व्यक्तिलाई चाहिँ राजाले कडा दण्ड दिएको छ, त्यो कडा दण्ड दिएको व्यक्तिलाई पनि एउटा पटस्थ व्यक्तिले राजालाई विश्वासमा लिएर त्यो व्यक्तिको जिम्मेवारी लिएर आफ्नो नातेदारको कसैले चाहिँ उपकार गर्दछ, उसको दण्ड कार्यमा चाहिँ जुन कडा दण्ड छ त्यो कडा दण्ड भन्दा पनि अलिकति सीमित मात्रै बनाउँछ भने के त्यो नातेदारले, त्यो पटस्थ व्यक्तिले आफ्नो नातेदारलाई कल्याण गरेको हो कि त्यसलाई दुःखको खाडलमा खसालेको हो भन्ने महाराज भनेर नागसेन भन्तेले राजालाई सोधिसकेपछि राजाले पनि के भने त भन्दाखेरि अब राजाको कडा सजाय पाइसकेको व्यक्तिलाई एउटा पटस्थ व्यक्ति, धनधान्य व्यक्ति, नाम चलेको व्यक्तिले राजाको पनि विश्वास ग्रहण गरेर त्यो आफ्नो नातेदारलाई पनि सम्झाइ बुझाइ उसले जिम्मेवारी लिएर त्यो व्यक्तिले त नातेदारको उपकारै गरेको हुन्छ, कहाँबाट उसलाई अब दुःख पीडामा पारेको हुन्छ, उसको दुःखलाई त सीमित पारेको हुन्छ नि त। भगवान बुद्धले पनि एउटा देवदत्तमाथि करुणा राखेर अनुकम्पा राखेर नै त्योभन्दा महान महान दुःख भोग्नु पर्ने व्यक्ति थियो यदि प्रवजित भएन भने। तर प्रवजित भइसकेपछि उसले आफ्नो दुःखलाई सीमित गर्नको निमित्त एउटा माध्यम भयो। त्यसैले भगवान बुद्धले जानी जानी पनि देवदत्तलाई के गरेको थियो त भन्दाखेरि प्रवजित गरेको थियो हैन। र महाराज एउटा कुनै पनि औषधि गर्ने वैद्यले, कुनै पनि एउटा रोग भएको मान्छे, एउटा चतुर वैद्यले, शल्य चिकित्सकले आफ्नो शक्तिशाली औषधिले कुनै गम्भीर रोगलाई निको पारोस्। जस्तै कुनै पनि व्यक्तिलाई चाहिँ अब घाउहरू भइरहेको छ हैन, रोगहरू भइरहेको छ हैन, एउटा वैद्य आएर त्यो रोगमा निको पार्नको निमित्त उसले चाहिँ औषधिहरू प्रयोग गर्दाखेरि त्यो औषधिहरू भनेको मिठो हुन्छ त हुँदैन। त उसले खाने व्यक्तिले त मुखै बिगार्छ तपाईको। त्यो औषधिको कारणले गर्दाखेरि हैन, त्यो घाउ खतिरामा औषधि राख्दाखेरि दुख्छ पनि होला, औषधि खाँदाखेरि उसलाई चाहिँ तितो पनि होला, मुखै बिग्रिन्छ। तर जतिसुकै पहिला त्यो खाँदाखेरि तितो होस्, त्यो घाउमा औषधि राख्दाखेरि पोल होस्, घाउ दुखोस्, तर त्यो औषधिले चाहिँ अन्तत के गरिदिन्छ, घाउलाई चाहिँ निको पारिदिन्छ। त वैद्यलाई यो भन्नु भएन कि ए वैद्य तिमीले औषधि राखेर त उसलाई झन् तितो बनाइदियो, झन् उसलाई चाहिँ घाउमा चाहिँ झन् चाहिँ पोलायो, घाउ नै तिमीले चाहिँ झनै बल्झाए जस्तो भयो भनेर चाहिँ वैद्यलाई दोष दिनु त भयो त महाराज? त्यो त भएन। वैद्यले त्यसरी तितो औषधि खुवाए पनि, त्यो घाउ खतिरामा औषधि लगाएर उसलाई पोले पनि, आखिर त्यो औषधि राखेको उपचार गरेको वैद्यको उद्देश्य भनेको त त्यो रोग निको पार्नु नै हो भन्थे। त्यसैले त्यो वैद्यले राखेको औषधिले गर्दाखेरि त्यो बिरामीलाई गाह्रो भएको, बिरामीलाई साह्रो भएको, बिरामीलाई पोलेको, बिरामीलाई तितो भएको, त्यो भनेको त उसकै उपकारको लागि वैद्यले गरेको भएर वैद्यलाई त्यो गरे बापत वैद्यलाई कुनै पनि दोष लाग्दैन। लाग्छ त? तपाईले चाहिँ तब डाक्टर कहाँ गयो, तपाईले हैन वैद्य कहाँ गयो, तपाईले औषध लाग्यो भने त कस्तो पोल्छ नि। वैद्यले चाहिँ औषध राखेपछि त उसलाई पोलेर आँखाबाट आँसु पनि झर्छ। त अब के आँसु झरेको विपाक चाहिँ अब वैद्यलाई लाग्छ त? लाग्दैन नि। त्यो आँसु झार्नु परेको त्यो सबै त्यो त त्यही व्यक्तिको कर्मले झार्नु परेको। अब औषधि राखेर त्यो
घाउ निको पार्नु परेपछि त त्यसले त सहनै पर्छ, त्यो त उसकै कर्म हो। त्यो वैद्यले उसको आँसु नै झारिदियो, उसलाई चाहिँ त्यस्तो दुखाइदियो भनेर त्यो वैद्यलाई चाहिँ उपचार गर्नेलाई त दोष लाग्दैन, कुनै पनि आत्मा लाग्दैन। र एकैछिन त्यो उपचार गर्दाखेरि घाउलाई उसले चाहिँ औषधि राख्दाखेरि पहिलाको भन्दा पनि अलिकति अझै दुख्छ कि, त्यसलाई पोल्छ कि। तर के त्यो पोल्यो भन्दैमा अब त्यो बिरामीलाई त्यो पोलेको कारणले गर्दाखेरि अब उसलाई दुःख हुन्छ कि सुख हुन्छ? अब एकैछिन त उसलाई पोलेको कारणले त कत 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 दुख्ला। तपाईँले औषधि राख्नु भएको छ होला नि त, औषधि राख्दाखेरि तपाईँले अनुभव पनि गरेको हुनुपर्छ नि त, होइन? अब घाउलाई नछोइकन राखिराख्यो भने नदुखेको जस्तो मात्र हुन्छ, अलिअलि पोलेको जस्तो हुन्छ। त्यसमा औषधि राखिदिएपछि त ओहो आँखाबाट आँसु नि त तररर झर्ने गरी तपाईँले सहनुपर्छ। तर त्यो बिरामीलाई त्यसरी आँसु झार्नु परे तापनि त्यो आँसु झार्नुमै उसलाई सुख हुन्छ कि फेरि? किन त भन्दाखेरि औषधि उपचारले त त्यसलाई सुख दिने हो नि, त्यसलाई त खुसी दिने हो नि पछि। त्यसैले उपचार गर्ने वैद्यलाई त्यो आँसु झारेकोमा न उसलाई दोष लाग्छ, न आँसु झार्नु पर्यो भनेर त्यो रोगीलाई झन्झनै त्यसले दुःखमा पुर्याउने हो। रोगी पनि निको हुन्छ र वैद्यले उपचार गरेकोमा पनि रोग निको पाएपछि वैद्यलाई पनि सन्तुष्ट हुन्छ, होइन? त्यसरी नै महाराज भगवान बुद्धले त एउटा चिकित्सकको उपाय कुशलता अपनाएर उपचार गर्नुभएको हो देवदत्तलाई। यद्यपि थाहा थियो देवदत्तले यस्तो गर्थ्यो उसो गर्थ्यो, भगवान बुद्ध त्यो गर्नुभएको त भगवान बुद्धलाई त के को दोष लाग्छ? के पनि दोष लाग्दैन। थाहा हुँदा हुँदै पनि भगवान बुद्धले यसरी गर्यो है भन्ने भगवान बुद्धलाई दोष लाग्दैन। किन दोष लाग्दैन त भन्दाखेरि प्रवचित गराउनुमा त देवदत्तको दुःखलाई हटाउनु हो नि, उसको उपकार गर्नु हो नि, उसको लागि त उपचार गर्नु जस्तै हो। देवदत्तको लागि पनि उपकार हो र भगवान बुद्धको अरूको स्वभाव भनेको त मैत्री करुणा राख्ने हो। भगवान बुद्धहरूले त सब थोक गर्नुहुन्छ तपाईँको चाहिँ उपकारको लागि, उद्धारको लागि, हित सुखको लागि, दुःखबाट मुक्त गर्नुको निमित्त त भगवान बुद्धले सब थोक उपाय त लगाउनुहुन्छ। त्यसैले भगवान बुद्ध पनि एउटा वैद्य जस्तै, जसरी एउटा वैद्यले बिरामीको रोगलाई निको पार्दछ औषधि खुवाएर, त्यसरी नै भगवान बुद्धले पनि त्यहाँ वैद्यको भूमिका निभाउनु भएको, होइन? त के महाराज भगवान बुद्धले देवदत्तको सम्पूर्ण दुःखको रासलाई हटाएर सीमित दुःखमा मात्रै बाँकी राख्नुभयो? के भगवान बुद्धले कुनै गल्ती गर्नुभयो? त महाराजले के भन्नुभयो? होइन भन्थे, भगवान बुद्धले केही गल्ती गर्नु भएन। यद्यपि भगवान बुद्धले जानी जानी भए पनि प्रवचित नगराएको भए देवदत्त तपाईँको अनेक हजार अनेक करोड वर्षसम्म एउटै नर्कमा झर्दै रहनु पर्ने थियो। देवदत्तको लागि त यो महान दुःख हो, तर भगवान बुद्धले ती दुःखलाई सीमित पार्दिनु भयो। त्यसैले भन्ते नागसेन भगवान बुद्धले कुनै गलत गर्नु भएन। भगवान बुद्धले त उपाय कुशलता गर्नुभयो, भगवान बुद्धले त देवदत्तको दुःखलाई चाहिँ सीमित पार्नुभयो। त नागसेन पन्थीले भन्नुभयो महाराज यस्तै कुरालाई बुझ्नुहोस्, भगवान बुद्धले जानी जानी नै देवदत्तलाई प्रवचित गराएका हुन्। जानी जानी नै भगवान बुद्धले करुणा चित्त राखेर करुणा बलले तेज धर्मरूपी औषधि दिएर देवदत्तको ठूलो दुःखको अवधिलाई घटाइदिनु भयो। त उपकार गर्नु भएको हो। कहाँ तपाईले चाहिँ प्रवचित गराएर देवदत्तले झन् अकुशल गर्ने त्यो मार्ग पो प्रशस्त भयो भन्नुहुन्छ? देवदत्त जस्तो मान्छेले त जता गए पनि उसले चाहिँ अकुशल त गरिहाल्छ नि। आज चाहिँ बुद्ध शासनमा नगरेको भए उसले अन्त्य गर्थ्यो होला, न अजातशत्रु जस्तो आफ्नो आमा बुवाले मार्थ्यो हो कि? उसको त स्वभावै मार्ने काट्ने।
धन्न चाहिँ यो बुद्ध शासनमा आएर भगवान् बुद्धलाई मार्न कोसिस गर्यो, भगवान् बुद्धलाई कसैले पनि मार्न नसक्ने भएर उसले मार्न सकेन। अन्त उसले त्यस्तो प्रयास गरेको भए त कति मान्छे मार्थ्यो होइन। त्यसैले भगवान् बुद्धले त देवदत्तको दुःखलाई खटाइदिनु भयो महाराज। यो कुरा तपाईँले राम्रोसँग बुझ्नु। महाराज भगवान् बुद्धले त्यसै देवदत्तलाई प्रवचित गराउनु भएको होइन भनेर चाहिँ भन्नुभयो। अब नागसेन भन्तेले देवदत्तलाई अर्को वीरेन्द्र राजालाई अर्को पनि उपमा दिनुभएको थियो। महाराज मान्नुहोस् कि एउटा चोरलाई एउटा राजाले पक्रेर त्यसलाई मृत्युदण्ड दिनुको निमित्त वधशालामा पठाएछ। कर्मचारीहरूले पनि राजाको आदेश लिएर त्यो चोरलाई मृत्युदण्ड दिनुको निमित्त नगरबाट लगिरहेको छ भने राजाको एउटा विश्वासपात्र कर्मचारीले हैन देखेर ती राजाको कर्मचारीहरूले जुन चाहिँ त्यो चोरलाई मृत्युदण्ड दिनुको निमित्त लगिरहेको छ हैन, राजाले चाहिँ आदेश गरे अनुसार दण्ड कर्म दिनुको निमित्त हैन, र राजाले हुकुम पनि दिन्छ यसको शिरै काटिदियो। त बीच बाटोमा एउटा उच्च अधिकारी व्यक्तिले त्यो चोर प्रति चाहिँ करुणा राखेर उसलाई सम्झाइ बुझाइ गर्छ कि चोरी काम यो गर्नु हुँदैन, चोरी भनेको यस्तो हो उस्तो हो, आइन्दा तिमीले चाहिँ यस्ता चाहिँ कुकर्म नगर है, यो कर्म गर्यो भने यस्तोसम्म कर्मको भागीदार हुनु पर्दो रहेछ, तिमीले थाहा पायौ भनेर बीच बाटोमा एउटा उच्च अधिकारी व्यक्तिले त्यो चोरलाई सम्झाइ बुझाइ अब आइन्दादेखि त्यसरी चोरी काम नगर्ने चेतना विकास गरेर ती राज कर्मचारीलाई भन्छ कि यसलाई चाहिँ मृत्युदण्ड दिन नलैजाऊ। यसको लागि म राजासँग कुरा गर्छु, राजाले अवश्य पनि यो चोरको लागि यसरी चोरलाई मैले सम्झाइसकेको छु बुझाइसकेको छु भनेर त्यो उच्च अधिकारीले ती कर्मचारीलाई रोक्छ र राजालाई पनि विश्वास लिएर ती कर्मचारीहरूको पनि विश्वास लिएर र त्यो चोरलाई पनि अब आइन्दा त्यस्तो चोरी काम नगर्ने र त्यो भन्दा पनि चोरीको दण्ड यस्तो हुन्छ भनेर दण्ड सजायलाई सीमित मात्रै पारिदियो भने के त्यो उच्च पदस्थ व्यक्तिले त्यो चोरलाई उपकार गरेको भनिन्छ कि त्यसलाई दुःखमा धकेलेको भनिन्छ महाराज। राजा के भन्नुहुन्छ, भन्ते नागसेन यदि त्यसो हो भने त त्यो उच्च पदस्थ अधिकारी व्यक्तिले त त्यो चोरलाई उपकारी गरेको हुन्छ, उसको त मृत्युदण्ड पक्का थियो, मृत्यु नै भइसकेपछि त उसले प्रायश्चित गर्ने कहाँ, उसले आफूलाई सुधार्ने कहाँ, ऊ मरेर गयो भने उसले चाहिँ कतिको विपाकहरू भोगेर उसले कति दुःख भोग्नु पर्थ्यो, तर अब उसको ज्यान बचाइदियो भने त उसले धेरै पुण्य गर्ने अवसर पनि पाउँछ, आफूले गरेको अकुशल कर्मलाई उसले चाहिँ सुधार्न पनि सक्ने समय पनि हुन्छ हैन। त्यसैले त्यो उच्च अधिकारीले त्यो चोरलाई चाहिँ उपकारी गरेको ठहरिन्छ महाराज, उपकार नै गरिएको ठहरिन्छ। यदि शिर काट्नु पर्ने ठाउँमा हात खुट्टा मात्रै काटिदियो रे, ल काट्नु त उसले भनेरै काटेको हो नि, तै पनि हात खुट्टा मात्र काट्यो तर शिर त काटेन नि, शिर काटेको भए त सक्यो मर्थ्यो, तर हात खुट्टा मात्रै काट्यो, ल एउटा हातै काट्यो, ल अब के गर्नु, उसको चाहिँ त्यो काट्न लगाएको कारण चाहिँ उसकै कर्मले त्यो काट्नु परेको हो नि त। अब कर्मै त्यसो गरेछ त अब काट्नु परेन, कुनै न कुनै त दण्ड त दिनु पर्यो, किन उसले चोरी काम त गरिसकेको छ।
तर गर्दन काट्ने ठाउँमा हात एउटा गयो भने पनि कमसे कम हात एउटा काटे पनि उसलाई उपकारै हो कि फेरि त्यो पनि गर्दनै काटेको भए त के हुन्थ्यो हातको के काम खुट्टाको के काम हैन त नागसेन भन्तेले भन्नुभयो महाराज तपाईँ भन्नुहोस् कि त्यो प्रभावशाली व्यक्तिले त्यस चोरको उपकार गर्ने भयो कि भएन त राजाले भन्थे जब उसले उसको ज्यान जोगायो भने के चाहिँ गरेन र हैन त्यो मानिसको एउटा हात र खुट्टा काटे तापनि गर्दनै काट्ने आदेश पाएको व्यक्तिलाई हात मात्र काट्न लगाउँदाखेरि त उसलाई चाहिँ उपकारै गरेको भइन्छ किन त भन्दाखेरि उसको त ज्यान जोगाएको हो नि त त्यो उच्च पदस्थ व्यक्तिले त्यो मान्छेको कुभलो होइन उसलाई चाहिँ उपकारी गरेको ठहरिन्छ हैन त नागसेन भन्तेले भन्नुहुन्छ महाराज यस्तै तपाईले सोच्नुस् भगवान बुद्धले पनि देवदत्त भनेको त विशाल से विशाल पाप धर्मको दुःख भोग्नु पर्ने व्यक्ति हो त्यो उसले त्यस्तो कर्म पनि गर्थ्यो त्यसले बाहिर भएको भए कस्ता कस्ता जघन्य अपराधहरू गर्थ्यो त्यसले र त्यसको कारणले उसले चाहिँ हजारौं हजारौं करोडौं करोडौं वर्षसम्म नरकमा गामी भएर उसले चाहिँ कयौं दुःखहरू भोग्नु पर्थ्यो तर उसलाई प्रवचित भावमा राखेर धर्म विनयमा सुप्रतिष्ठित गराएर देवदत्तलाई त भगवान बुद्धले दुःख घटाइदिनु भएको प्रवचित नभएको भए यो देवदत्तले कयौं दुःख भोग्नु पर्थ्यो तर उसको कर्मको अब अभिचिमा जानु पर्यो अभिचिमा त रोक्नु भएन नि भन्नु होला त्यो अभिचिमा जाने त उसको कर्म नै थियो उसले गरेको कर्मको फल त उसले भोग्नु नै पर्थ्यो तैपनि त्यो ठाउँमा दुःख भोग्नु जाँदाखेरि पनि उसको लागि चाहिँ दुःख चाहिँ सीमित भयो कि भगवान बुद्धले नगरेको भने यो भन्दा बढी दुःख पाउँथ्यो यो भन्दा कष्ट बढी कष्ट पाउँथ्यो हैन भगवान बुद्धको मैत्री करुणाको कारणले देवदत्तको दुःख त धेरै घट्यो त किन त भन्दाखेरि नि महाराज बुद्ध धर्म संघको शरणमा आएर देवदत्त प्रवचित भएर भगवान बुद्धलाई नै मार्ने कुचेष्टा गरे तापनि संघलाई नै भेट गर्ने गरे तापनि अन्तस देवदत्तले के भनेको थियो त भन्दाखेरि जब देवदत्त चाहिँ अन्तिम समयमा चाहिँ अभिचित नरकगामी भइरहेको थियो जमिन फाटेर त्यसमा जमिनमा झरिरहेको बेलामा देवदत्तले चाहिँ के भनेको थियो त भन्दा म आफ्नो प्राणले बुद्धको शरणमा जान्छु प्राणले बुद्धको शरणमा जान्छु भनेको अबको जति पनि मेरो चाहिँ श्वास बाँकी छ त्यो सम्पूर्ण जीवन म बुद्धको चरणमा समर्पण गर्दछु जो उत्तम भन्दा उत्तम देवहरूका देव देवता र मनुष्यहरूलाई बाटो देखाउने सर्वद्रष्टा समन्त चक्षु र सय शुभ लक्षणले युक्त भएका वस्पल तथागत भगवान बुद्धको शरणमा म आजीवन शरण जान्छु भनेर अन्तिम समयमा भए पनि देवदत्तले के गरे भगवान बुद्धको शरणमा गए महाराज गए यदि प्रवचित भावमा नबसेको भए त्यति पनि देवदत्त बुद्धको शरणमा जाने थिएन धर्मको शरणमा जाने थिएन संघको शरणमा जाने थिएन यद्यपि उसले बुद्धलाई धर्मलाई संघलाई ठुलो घात गरे प्रहार गरे तर एउटा व्यक्तिको दुःखलाई घटाउनको निमित्त बुद्ध धर्म संघले त्यो चीजलाई पनि सहे स्वीकारे किन त भन्दाखेरि देवदत्त जस्तो व्यक्तिलाई चाहिँ उपकार गर्नको निमित्त र अन्तमा देवदत्त आखिर भगवानको शरणमा गए नि त अन्तमा देवदत्त यसरी चाहिँ बुद्धको शरणमा गइसकेपछि हैन यद्यपि शरण जाँदा जाँदै देवदत्त अभिचित नरकमा खसे तर अभिचित नरकमा खसिसके तापनि उसको कर्म अनुसारले अभिचित नरकमा एक कल्पसम्म ऊ त्यो अभिचित नरकमा झरेर उसले दुःख भोग गरिसकेपछि यानि कि त्यो अभिचित नरकबाट छुटियो भने
त्यो देवदत्त भन्ने त्यहाँ नर्कबाट छुटिसकेपछि भविष्यमा अस्थिश्वर नामक प्रत्येक बुद्ध हुनेछ अरे। ल त्यही देवदत्त जसले चाहिँ भगवान बुद्धलाई मार्ने कुचेष्टा गर्नुभयो, सङ्घलाई भेट गर्नुभयो, बुद्ध धर्म सङ्घलाई घात गर्नुभयो होइन, त्यस्तो व्यक्ति उसको कर्मको अनुसारले चाहिँ अभिची नर्कगामी चाहिँ भए होइन। त्यो अभिची नर्कगामी भएर एक कल्पसम्म त्यहाँ चाहिँ कर्म अनुसारको दुःख भोग गरेर आइसकेपछि त्यही देवदत्त फेरि त्यो आफ्नो पाप कर्म सबै सकाइसकेपछि उसले चाहिँ बुद्धको शरणमा आजीवन होइन प्राण निच्छार भन्छ नि, प्राण चाहिँ समर्पण भाव गरेर चाहिँ बुद्धको शरणमा गएको व्यक्ति भएको कारणले गर्दाखेरि भविष्यमा प्रत्येक बुद्ध यानि कि अथिश्वर नामक प्रत्येक बुद्ध हुनेछ भनेर नागसेन भन्तेले मिलिन्द राजालाई भन्नुभएको थियो। ल भन्नुस्, महाराज मिलिन्द भगवान बुद्धले देवदत्तलाई उपकार गर्नु भयो कि भएन? भगवान बुद्ध देवदत्तलाई उपकार गर्नु भयो कि भएन? त्यस्तो व्यक्तिलाई पनि प्रवचित गराएर अब तपाईँ भन्नुहोस् उपकार गर्यो कि गरेन महाराज भनेर सोद्धाखेरि त अब के भन्नु पर्यो? ओहो भन्ते नागसेन, भगवान बुद्धले त देवदत्तलाई त असीम करुणा राखेको रहेछ। त्यो देवदत्त त्यस्तो अकुशल कर्म त झटासुकी पनि गर्छ, उसले जहाँ पनि गर्छ उसले। तैपनि भगवान बुद्धले उसलाई जानी प्रवचित गराएर पुण्य धर्म सञ्चित गर्ने, बुद्धको शरणमा आजीवन जाने त्यस्तो एउटा सुवर्ण अवसर प्रदान गरेर कर्म अनुसार त उसको दुःख भोग्नु नै थियो, तर त्यो देवदत्तको दुःखलाई भगवान बुद्धले सीमित पारिदिनु भयो र दुःख भोग सकिसकेपछि भगवान बुद्धले देवदत्तलाई त प्रत्येक बुद्धको पदमासम्म पुर्याइदिनु भयो। यो मानेमा त भगवान बुद्धले देवदत्तको साह्रै नै उपकार गरेको रहेछ। यो हिसाबले भगवान बुद्धको त के दोष र? भगवान बुद्धले त त्यो देवदत्तलाई त उपकार गर्नको निमित्त प्रवचित गराउनु भएको। त्यस्तो व्यक्ति थाहा हुँदै पनि त्यस्तो व्यक्तिलाई प्रवचित गरायो भनेर भगवान बुद्धलाई के को दोष हुन्थ्यो? कुनै रूपले भगवान बुद्धको दोष ठहरिँदैन महाराज, हैन? देवदत्तले जुन चाहिँ अभिची नरक भोग गर्नु पर्ने भनेको त देवदत्तको आफ्नो कर्मले भोग गर्नु परेको हो। भगवान बुद्धले अभिची नरकमा पठाएर, भगवान बुद्धले उसलाई चाहिँ सरापेर, भगवान बुद्धले उसलाई चाहिँ कठालो समाएर नरक पठाएको त पक्कै पनि होइन। यद्यपि देवदत्त चाहिँ अभिची नरकमा गए तापनि उसले त दुःखलाई घटाइदियो त, नत्र त कति दुःख भोग्नु पर्थ्यो। त्यसैले भन्थे भगवान बुद्धको कुनै दोष ठहरिँदैन यहाँ भनिसकेपछि नागसेन पन्तले भन्नुभयो, महाराज अब तपाईँ यो कारणलाई बुझ्नुहोस् कि भगवान बुद्धले किन चाहिँ देवदत्तलाई प्रवचित गराउनु भएको रहेछ। जानी त्यस्ता व्यक्तिलाई किन प्रवचित गराउनु पर्ने? आफूलाई मार्ने कुचेष्टा गर्ने, सङ्घलाई भेद गर्ने थाहा हुँदै पाप कर्म गर्ने चाहिँ बाटो प्रशस्त पारेको भनेर तपाईँले भन्नु सक्नुहुन्न। देवदत्तलाई त उपकारै गरेको तपाईँले भन्नुपर्छ महाराज, है त? फेरि नागसेन भन्तेले मिलिन्द राजालाई एउटा उपमा पनि दिए, महाराज एउटा अर्को पनि उपमा सुन्नुहोस्, एउटा अर्को पनि कारण सुन्नुहोस् कि भगवान बुद्धले देवदत्तलाई किन प्रवज्ञा गराइदिनु भयो। महाराज यदि कुनै एउटा मान्छे पिप र घाउ यानि कि पिप र घाउ रगत बगिरहेको घाउ होस्, त्यसको मासु सड्नाले दुर्गन्ध आइरहेको होस्,
घाउमा पिप बगिरहेको होस्, निकै कष्ट भएको होस् उसलाई, एउटा मान्छे त्यस्तो तपाईँ उपमा सम्झिनुहोस्। त्यो घाउ, त्यो पिप, त्यो रगत बगेको कारणले गर्दाखेरि त्यो मान्छेलाई साह्रै कष्ट भइरहेको छ। त्यो घाउ पिप बगेर चाहिँ धेरै समय भयो भने त उसको ज्यान पनि जान सक्थ्यो, उसको जीवन पनि बिग्रिन सक्थ्यो। तर एउटा वैद्य जसले शल्यक्रिया, हैन, एउटा चिकित्सक भनौँ न, एउटा चिकित्सकले शल्यक्रिया गरेर, जस्तै तपाईले शल्यक्रिया गराउँदाखेरि त्यो वैद्यले, त्यो डाक्टरले त्यो घाउ, त्यो रगत आइरहेकोमा के गर्नुपर्छ? छुरा चलाएर, हैन, हतियार चलाएर त्यो काट्नु पनि पर्ने हुन्छ, चिर्नु पनि पर्ने हुन्छ, त्यसमा चाहिँ पोल्ने खाले औषधि पनि राख्नु दिनुपर्ने हुन्छ, कति चिज काटेरै फ्याक्नु पर्ने पनि हुन्छ, कहीँ कतै चाहिँ तपाईको सियोले सिउनु पर्ने पनि हुन्छ। जस्तै तपाईले हस्पिटलमा गइसकेपछि डाक्टरहरूले के गर्छ? तपाईले चाहिँ अपरेसन गर्नु पर्यो भने उसले छुरा पनि चलाउनु पर्ला, सियो पनि खोज्नु पनि पर्ला। यस्ता चाहिँ हामीलाई चाहिँ त्यो बिरामीलाई चाहिँ साह्रै पीडा हुने औषधि पनि प्रयोग गरिदिनु पर्ला। भनेपछि एउटा डाक्टर, एउटा वैद्यले घाउ पिप भएको व्यक्तिलाई चिरफार पनि गर्नु पर्ला। तर त्यो डाक्टरले त्यो छुरा चलाए, डाक्टरले त्यो सियो चलाए, डाक्टरले त्यो औषधि प्रयोग गरेर त्यो घाउलाई चाहिँ अब पोल्न लगायो भनेर डाक्टरको के दोष हुन्छ त्यसमा? डाक्टरको के दोष हुन्छ? र त्यो डाक्टरले त्यसरी उपचार गरेको कारणले गर्दाखेरि बिरामीलाई पीडा पनि होला, एकैछिन असह्य वेदना पनि होला बिरामीलाई, उसका अंग प्रत्यङ्गहरू पनि काटिएला। तर के त्यो काटिएको अंग प्रत्यङ्गले, त्यो सियोले घोचेको कारणले, त्यो छुरा चलाएको कारणले गर्दाखेरि हेर्दाखेरि त ल छुराई चलायो बाप्पा, सियोले घोच्यो बाप्पा भन्ने जस्तो हुन्छ। तर त्यो बिरामीको लागि त्यो सबै सियो चलाएको, त्यो छुरा चलाएको, त्यो चिरफार गरेको त्यो बिरामीको लागि नै उपकार हो। बिरामीले ओहो म त यस्तो गर्दिन बा, मेरो अंग प्रत्यङ्ग नै काट्यो, मलाई यस्तो पीडा हुने गरी, मलाई असह्य हुने गरी, यस्ता चाहिँ पोल्ने गरी यसरी म चाहिँ औषधि पनि लाउँदैन भन्यो भने त्यो बिरामीको रोग पनि निको हुँदैन। र बिरामीले जति दुःख भोग्नु पर्थ्यो झन्झनै दुःखहरू बढ्थ्यो, उसलाई पिप झन्झनै वृद्धि हुन्थ्यो, रगत झन्झनै बग्थ्यो। शल्यक्रिया नगर्ने हो भने उसको चाहिँ त्यो रोगहरू चाहिँ सारा शरीरभरि फैलिएर चाहिँ यसको ज्यान पनि जान सक्थ्यो। त्यसैले एउटा रोगीले उपचार गर्दाखेरि केही कुराहरू चाहिँ त्याग पनि गर्नै पर्छ, केही कुराहरूलाई सहनु पनि पर्छ। कहिलेकाहीँ अंग प्रत्यङ्ग काटेर फ्याक्नु पर्ने हुन्छ, कहिलेकाहीँ घाउै नभएको ठाउँमा घाउ नै पारेर तपाईको चिर्नु पर्ने पनि हुन्छ, हैन? घाउै नभएको ठाउँमा सियोले खोज्नु पर्ने हुन्छ। तपाईहरुले चाहिँ अब डाक्टरी काम गर्ने मान्छेहरुलाई त थाहा हुन्छ, र बिरामी भइसकेको मान्छेहरुले पनि उपचार गर्न जाँदाखेरि हैन त्यसरी गरेको पनि हुन्छ। र डाक्टरले त्यसरी चाहिँ छुरा चलाएको, सियो चलाएको, औषधि लगाइदिएको त्यो बिरामीको कुभलो चिताएर त्यो गरेको पनि होइन नि। फेरि त्यो डाक्टरलाई उसले चाहिँ घाउ नपरेको ठाउँमा चाहिँ त्यो छुरा चलाएर उसलाई चिर्यो, चिरफार गरेर हेर के गरेको, डाक्टरलाई अब दोष लाग्ने भयो भनेर भन्न सक्नुहुन्छ तपाईहरु पनि भन्न सक्नुहुन्न। किन त भन्दाखेरि डाक्टरले त्यहाँ छुरा चलाएको, सियो चलाएको, औषधि चलाएको, चिरफार गरेको जति पनि कार्यहरू गरे त्यो सबै त्यो बिरामीको उपकारको लागि, बिरामीको भलो होस्, उसको मंगल होस्, कल्याण होस्, रोग निको होस्, घाउ सबै पाकिएको सबै शान्त भएर जाउन् भन्ने उद्देश्यले नै उसले चाहिँ छुरा चलाएको हुन्छ, सियो चलाएको हुन्छ, औषधि चलाएको हुन्छ, चिरफार गरेको हुन्छ।
डाक्टरलाई केही दोष लाग्दैन र बिरामीलाई पनि कुनै दोष त लाग्दैन। बिरामीलाई पनि झन् भलो हुन्छ, उपकार हुन्छ भने त्यो कुरालाई बिरामीले पनि स्वीकार्नुपर्छ, सहनुपर्छ। मलाई त कहाँ यसरी चाहिँ चिर्न लगाउँछु म, कहाँ मसरी यो सियोले खोज्न लगाउँछु म, हुँदैन त्यस्तो, त्यस्तो पनि गर्छ, त्यस्तो त हुँदैन। यसरी मलाई चाहिँ जिउमा मेरो छुरा चलाउने, मेरो चाहिँ यसरी चिरफार गर्ने भनेर उसले स्वीकारेन भने त त्यो बिरामी त के हुन्छ? त्यही रोगको कारणले उसको जीवन नै के हुन्छ? स्वाहा हुन्छ, हैन? त्यसैले एउटा चिकित्सकले, डाक्टरले, वैद्यले एउटा रोगीमाथि हरेक कुराहरूको उपाय कुशलता प्रयोग गर्दछ र औषधि लगाएर अन्ततः त्यो वैद्यले, त्यो डाक्टरले, त्यो चिकित्सकले बिरामीलाई तन्दुरुस्त बनाउँछ। बिरामीको रोग, बिरामीको खतिरा, बिरामीको पीप सबै शान्त पारिदिन्छ। सुरुमा त त्यो त साह्रै नै कष्टकर भए पनि त्यसको आखिर त परिणाम के हुन्छ? सुखकर नै हुन्छ। त्यसैले रोगीले पनि त्यो डाक्टरले गरेको त्यो उपचारलाई स्वीकार्न सक्नुपर्छ। स्वीकार्यो भने त हुँदैन। त्यसरी नै महाराज भगवान बुद्धले पनि देवदत्तलाई उपकारै गर्नुभएको। उसको जीवनमा दुःखका घाउहरू त कति थिए। भगवान बुद्धले त उसलाई प्रवचित गराएर उसलाई चाहिँ एउटा चिकित्सक जस्तो भएर उसका घाउहरू, पीपहरूमा चाहिँ मलम लगाइदिएको हो। घाउहरू, पीपहरूमा चाहिँ हैन औषधि लगाइदिएको हो। तर देवदत्तले कति कुरालाई अस्वीकार गरेर भगवान बुद्धलाई नै हैन मार्ने कुचेष्टासम्म गरे। तर अन्ततः देवदत्तले पनि त्यो कुरालाई स्वीकारिन्। त स्वीकारिसकेपछि अन्तिम समयमा देवदत्तले त भगवान बुद्धको शरणमा गएकै हो। म आफ्नो प्राण भएसम्म बुद्धको शरणमा हृदयदेखि समर्पण भावले शरण जान्छु, बुद्धं शरणम गच्छामि भनेको हो नि त देवदत्तले पनि अन्तिम। त्यति भनेर ऊ चाहिँ अभिजित नरक गए तापनि सुरुमा गरेका कर्महरू त उसले भोग्नै पर्यो हैन? त्यो भगवान बुद्धको कारणले अभिजित नरकमा गएको पनि होइन, उसकै कर्मले गर्दाखेरि त्यो अभिजित नरकमा गएको। तर कयौं हैन समयसम्म दुःख भोग गर्नुपर्ने त सीमित भयो नि त। किन त भन्दाखेरि प्रवचित भएर उसले धर्म विनयमा रहन पायो, बुद्ध धर्म सङ्घको सत्सङ्गत गर्न पायो हैन? अन्तिम समयमा भए पनि बुद्धको शरणमा ऊ जान पायो। त्यो कारणले गर्दाखेरि भगवान बुद्धले देवदत्तलाई उपकार गरेको भयो कि भएन महाराज भनेर सोद्धाखेरि राजाले के भन्छ? ओहो भन्ते नागसेन, हो त। एउटा चिकित्सकले, एउटा वैद्यले, एउटा चाहिँ डाक्टरले रोगीको उपचार गर्दाखेरि विभिन्न उपायहरू लगाउँछ। ती उपायहरूलाई रोगीले पनि स्वीकार्नुपर्छ। त्यसरी स्वीकार्यो भने डाक्टरले आफ्नो हैन औषधिहरू पनि प्रयोग गर्छ। त्यो औषधि जसरी प्रयोग गरे तापनि आखिरमा रोगीको रोगलाई निको पार्नको निमित्त उसकै भलोको लागि एउटा डाक्टरले, वैद्यले त्यसरी चाहिँ उपकार गरेको हुन्छ। क्षणिक रूपमा त्यो बिरामीलाई त्यसले कष्ट सस्तो दिए तापनि आखिर त त्यो औषधिले त निको नै पार्ने हो नि। त्यसैले डाक्टरलाई त्यो औषधि गरे, चिरफार गरे भन्दैमा डाक्टरलाई त कुनै दोष पनि लाग्दैन। त्यसरी नै भगवान बुद्धले पनि देवदत्तलाई चाहिँ थाहा हुँदै पनि प्रवचित गराए। तर भगवान बुद्धलाई यो पनि थाहा थियो कि यो देवदत्तलाई प्रवचित गरायो भने एकपल्ट ऊ अभिजित नरकमा झरे तापनि उसले गरेको कुशल पुण्यको आनुभावले भविष्यमा अथिस्सर हैन, अथिस्सर भनेको अस्थिश्वर नेपाली भाषाबाट त्यस्तो हो। प्रत्येक बुद्धसम्म बन्न सक्ने क्षमता देखेर नै भगवान बुद्धले देवदत्तलाई चाहिँ प्रवचित गराउनु भएको हो। हामी प्रत्येक बुद्ध बन्ने कहिले हो?
प्रत्येक बुद्ध भनेको कस्तो त भन्दाखेरि तपाईँ आफैले अभ्यास गरेर स्वयं आफैले ज्ञानलाई अवबोध गरी लिने, अरूलाई चाहिँ त्यसरी बोध गराउन सक्दैन, तर आफू चाहिँ स्वयं गुरु बिना नै अवबोध गर्न सक्ने त्यस्तो क्षमतावान प्रत्येक बुद्ध बन्दो रहेछ। त भगवान बुद्धलाई यो कुरा पनि थाहा थियो। मात्र देवदत्तले मलाई हत्या गर्ने कुचेष्टा गर्छ, सँग भेद गर्छ भन्ने मात्र थाहा भएको होइन भगवान बुद्धलाई। देवदत्त भविष्यमा प्रत्येक बुद्ध बन्छ भन्ने, त्यो पनि अतिश्वर नामक प्रत्येक बुद्ध बन्छ भन्ने पनि थाहा थियो। त्यसैले त्यस्तो क्षमता भएको व्यक्तिलाई किन प्रवचन नबनाउने भनेर भगवान बुद्धले देवदत्तकै उपकारको लागि, उद्धारको लागि, हित सुखको लागि, उसले भोग गर्नुपर्ने दुःख सीमित पार्नको निमित्त उसप्रति करुणा, मैत्री, उद्धार चेतना राखेर नै उसलाई प्रवचित गराएको हो। देवदत्त भनेको यो जन्ममा मात्रै भगवान बुद्धलाई चाहिँ यसरी चाहिँ हत्या गर्ने प्रयास गर्ने होइन नि। कयौं जन्ममा भगवान बुद्धलाई हत्या गर्न प्रयास गरे, कयौं जन्ममा त मारेसम्म आएको छ त्यसले। यसरी चाहिँ कयौं पापहरू त उसले भोगिरहेको छ। त्यो पाप त उसले भोग्नु नै पर्थ्यो। प्रवचित गराए त उसलाई त पापलाई सीमित पो पारिदिनु पर्यो त। नागसेन भन्तेले मिलिन्द राजालाई उपमा दिएको। त एउटा अर्को पनि उपमा सुन्नुहोस् है। भगवान बुद्धले देवदत्तलाई प्रवचित गराउनु भएको अर्को एउटा पनि कारण सुन्नुहोस्। एउटा मान्छे बाटोमा हेर्दै जाँदाखेरि काँडा भिज्यो। अब काँडा भिजिसकेपछि उसलाई चाहिँ कति दुःख भयो होला, कति पीडा भयो होला। त्यो काँडा भिजिराख्दाखेरि त्यो पाउमा काँडाले खोचिराख्दाखेरि हिँड्न गाह्रो, उठ्न गाह्रो, बस्न गाह्रो, निदाउन गाह्रो होइन। उसको जीवनै कष्टकर हुन्छ। त त्यसरी चाहिँ भएको अवस्थालाई देखेर एउटा हितैषी, भलो चाहने व्यक्तिले त्यो व्यक्तिको पाउमा त्यो काँडा निकाल्नको निमित्त होइन, एउटा हितैषीले मैत्री करुणा राखेर उसलाई सन्चो पार्नको निमित्त होइन, एउटा चक्कुले दायाँ बायाँ त्यसलाई चिरेर काटेर जहाँ चाहिँ घाउ नै भएको छैन, जहाँ चाहिँ होइन रगतै आएको छैन, तै पनि त्यो काँडा निकाल्नको लागि हितैषी मित्रले उसको चाहिँ दायाँ बायाँ त्यो चक्कुले काटेर त्यो काँडा निकालिदियो भने त्यो हितैषीले त्यो काँडा भिजेको मान्छेलाई उपकार गरेको ठहरिन्छ कि उसलाई दुःख दिएको ठहरिन्छ? यद्यपि त्यो मान्छेले त चक्कु चलाएर उसको चाहिँ खुट्टामा होइन काँडा भिजेको वरिपरि चाहिँ चक्कुले काटकुट चिरफार गरेको छ, झन्झनै रगत बगाएको छ। अब काँडा भिजेको ठाउँमा त त्यसरी काँडा निकाल्नको लागि चक्कुले त्यसरी काट्दाखेरि त रगतहरू निस्किन्छ, घाउ नभएको ठाउँमा घाउ हुन्छ। तर घाउ नभएको ठाउँमा घाउ गरेको, रगत नआएको बेलामा रगत निकालेको भए तापनि त्यो हितैषी मित्रले त्यो व्यक्तिको भलो होस्, उपकार होस् भनेर उसले चक्कु चलाएको हुन्छ। नभएको ठाउँमा घाउ पारेको हुन्छ र नभएको रगत चाहिँ उसले बगाएको हुन्छ। तर त्यसमा उसको चेतना कस्तो छ? उसको उपकार गर्ने, उसको उद्धार गर्ने, त्यो भिजेको काँडालाई झिक्ने। एकैछिनको लागि त्यो जो व्यक्तिलाई काँडा भिजेको छ त्यो व्यक्तिले यदि त्यो छुरा चलाएर चाहिँ त्यो चिरफार गर्ने मान्छेले तिमीले मलाई घाउ नपरेको ठाउँमा घाउ पारिदियो, रगत नबगेको ठाउँमा रगत बगाइदियो, तिमीले त मलाई दुःख दिन आएको रहेछौ भनेर चाहिँ गाली गर्न मिल्छ कि मिल्दैन? उसलाई दोष दिन मिल्छ कि मिल्दैन? ऊ दोषी हुन्छ कि हुँदैन? होइन? त्यसो भन्दाखेरि राजाले पनि के भने, त्यसरी त भन्थे, त्यसरी त दोष दिन सकिँदैन। किन त भन्दाखेरि त्यसरी चाहिँ त्यो चिरफार गर्ने मान्छेको उद्देश्य चेतना उसको भलो नै गर्ने हो र अन्ततः उसले त्यो काँडा निकालेर त्यो पारेको घाउलाई पनि उसले निको पारिदिन्छ। कसरी? उसले औषधि पनि त हालिदिन्छ। त्यो घाउ निको पार्नलाई औषधि पनि हालिदिन्छ। त्यसैले चाहिँ बिरामी
त्यसरी चाहिँ दुःख पर्दाखेरि, काँडा बिच्दाखेरि, घाउ पर्दाखेरि, पीडा पर्दाखेरि उपचार गर्ने विधिमा यसो हेर्दाखेरि, बाहिरबाट हेर्दाखेरि त उसले झन्झनै यो त दुःखलाई चाहिँ बढाएको जस्तो देखिन्छ। क्षणिक रूपमा त्यस्तो भए तापनि आखिर त अन्तत परिणाम त के नै आउँछ? सुख नै आउँछ, उसको भलो नै आउँछ, उपकार नै आउँछ। त्यसरी नै महाराज भगवान बुद्धले पनि देवदत्तलाई जानी जानी यसरी चाहिँ प्रवचित गराएर भगवान बुद्धलाई मार्नेसम्म विचार चेतना निकालेको चाहिँ भगवान बुद्धले प्रवचित नगरेको भए निस्किन्थ्यो कि निस्किँदैन, होइन? प्रवचित नभएको भएर उसले सँग भेट गर्न पाउँछ कि पाउँदैन भन्ने यसो हेर्दाखेरि लाग्छ। तर भगवान बुद्धले देवदत्तको भविष्यमा प्रत्येक बुद्ध जस्तो महान आनिसंस देखेर नै भगवान बुद्धले देवदत्तलाई चाहिँ के गर्नुभएको? प्रवचित गर्नुभएको। भगवान बुद्धले त उपकार गर्नुभएको। उसले त दुःख त भोग्नु छ, भोग्नु छ, भोग्नु छ। नरकमा चाहिँ हजारौं करोडौं समयसम्म, होइन? देवदत्तले त त्यो दुःख भोग्नु नै थियो, भोग्नु नै थियो। भगवान बुद्धले त प्रवचित गराएर त्यो दुःखलाई चाहिँ घटाइदिनु भयो। किन त भन्दाखेरि अन्तिम समयमा भए पनि देवदत्त बुद्धको चाहिँ शरणमा प्राण नै निछावर गरेर समर्पण गरेर बुद्धको शरणमा जान्छ भन्ने पनि भगवान बुद्धलाई थाहा थियो। भगवान बुद्धलाई यो पनि थाहा थियो अथिश्वर नामक प्रत्येक बुद्ध पनि यही देवदत्त बन्छ भन्ने थाहा थियो। त्यस्तो आनिसंस देखेर नै भगवान बुद्धले प्रवचित गराउनु भएको। नत्र भने सर्वज्ञ तथागत भगवान बुद्धले जाना जाने देवदत्तलाई किन चाहिँ यसरी चाहिँ प्रवचित गराउनु थियो र महाराज? अब तपाईँ नै भन्नुहोस्, देवदत्तलाई भगवान बुद्धले उपकार गर्नुभयो कि उसलाई पाप गर्नको निमित्त मार्ग प्रशस्त गर्नुभयो? तपाईँ आफै भन्नुहोस्। त राजाले के भने? भन्ते नागसेन, मैले बुझेँ, होइन? भगवान बुद्धले त वास्तवमा देवदत्तलाई उपकार गर्नुभएको रहेछ। भगवान बुद्धले भवधारामा बगिरहेका देवदत्तलाई पारी पुर्याइदिनु भयो। खराब बाटोमा परेका देवदत्तलाई सही मार्ग देखाइदिनु भयो रे, होइन? पहाडबाट खसिरहेका देवदत्तलाई बीचमा अड्ने सहारा दिनुभयो। खाडलमा परिरहेको देवदत्तलाई बाहिर निकालिदिनु भयो। भन्ते नागसेन, तपाईँ जस्ता बुद्धिमान पण्डित मेधावी व्यक्तिले बाहेक अरूले कसरी यो विषयलाई समाधान गर्न सक्नु होला? कसरी समाधान गर्न सक्नु होला? मैले बुझेँ, अब मैले बुझेँ। भगवान बुद्धले त वास्तवमा देवदत्तलाई प्रवचित गराएर पाप गर्नको लागि, त्यस्ता विशाल विशाल पाप गर्नको निमित्त मार्ग प्रशस्त गरेको होइन रहेछ। भगवान बुद्धले त देवदत्तकै उपकारको लागि, खाल्टोमा खसेकोलाई उठाइदिएको, बाटो बिराएकोलाई उठाइदिएको, बाहिरबाट खसेकोलाई बीचमा आडिएको जस्तो, होइन? यसरी पो भगवान बुद्धले उपकार गर्नु हुँदो रहेछ। त्यसैले बिरामीलाई उपचार गर्ने वैद्यलाई दोष नलागे जस्तै, काँडा भिजेकोलाई काँडा छेक्नको लागि छुरा चलाएर चिरफार गर्दाखेरि त्यो हितैषी व्यक्तिलाई चाहिँ दोष नलागे जस्तै, होइन? एउटा आमा बुवाले आफ्ना छोराछोरीहरूको लागि, हित सुखको लागि, उद्धारको लागि गालामा चर्कन दिँदाखेरि आमा बुवाले कुनै दोष लाग्दैन। त हेर्दाखेरि छोराहरूको लागि गालामा पिट्दाखेरि छोरालाई त कति रुन्छ, कति कराउँछ, उसलाई त दुःख त हुन्छ नि। तैपनि आमा बुवाको चेतना के हुन्छ? उसलाई नै उपकार गर्ने हुन्छ। यदि त्यो बच्चाले मलाई त आमाले पिटेको भनेर त्यसलाई नस्वीकारिकन आमालाई बदलाको भाव लियो भने त त्यो बच्चाकै अहित हुन्छ नि। फेरि आमा त्यो बच्चाले पनि के बुझ्नुपर्छ त भन्दाखेरि, ए बुवा आमाले त मलाई मेरै उपकारको लागि हानेको हुनुपर्छ भनेर उसले स्वीकार्यो भने चाहिँ उसलाई पनि दोष लाग्दैन। अब डाक्टरले तपाईँले चिरफार गर्दाखेरि डाक्टरप्रति नै तपाईँले द्वेष राखिदिनु भयो भने त तपाईँलाई दोष लाग्छ नि।
त्यो बिरामीले त स्वीकार्नुपर्छ। अब मेरै रोगको लागि यो औषधि खुवाएको हो, मेरै रोगको लागि यो चिरफार गरेको हो भनेर उसले स्वीकार्दै जानुभयो भने त घाउ बरु चाँडो निको हुन्छ। अब काँडा भिजेको मान्छेले पनि म तिमीलाई चाहिँ काँडा निकाल्छु, खोइ चक्कुले काट्नु पर्यो भनेर त्यो काट्न आउँदाखेरि त्यही चक्कु लिएर आउने मान्छेलाई नै गाली गर्न थाल्यो भने त उसको रोगै निको हुँदैन। त उसको खुट्टा त हिँड्नु त के, पछि त त्यही काँडाले गर्दाखेरि त्यहाँ पिप निस्केर त उसको रोग भएर त्यो त जिउभरि सरेर उसको चाहिँ जीवनै सखाप पनि हुन सक्छ नि। त्यो मानेमा त्यहाँ दुवैको चेतना भनेको कस्तो उपकार हुने चेतना भएको कारणले गर्दाखेरि त्यसमा दोष लाग्दैन। त भन्थे नागसेन भगवान बुद्धलाई कसरी दोष लाग्छ? दोष लाग्ने कुरै भएन। साँच्चै भगवान बुद्ध देवदत्तलाई उपकारै गर्नुभएको रहेछ। भविष्यमा त्यस्तो चाहिँ प्रत्येक बुद्ध बन्न सक्ने क्षमतालाई देखेर भगवान बुद्धले बरु देवदत्तलाई चाहिँ त्यस्तो क्षमता भएको व्यक्तिलाई प्रत्येक बुद्धको बीजारोपण गर्नुभयो। साँच्चै भगवान बुद्ध देवदत्तलाई उपकार गर्नुभयो भनेर आखिरमा मिलेन्द्र राजाले नागसेन भन्तेलाई हात जोडेर साधु धुनुभयो। यस्तो विषयलाई चाहिँ तपाईँ जस्तो विद्वानले समाधान नगरे अरू कसले गर्ला? त्यसैले मलाई मनमा लागेको यो शङ्का उपशङ्कालाई तपाईँलाई मैले शोधनी गरेको। धन्य तपाईँलाई प्रश्न पारिदिनु भयो भन्ते भनेर साधुकार दिए। ल उपासक उपासिकाहरू, आजको लागि चाहिँ भगवान बुद्धले देवदत्तकोलाई चाहिँ प्रवचित गराउनु भएको विषयमा जुन प्रश्न छ मैले यही सकाएँ। आजको देशमा मैले यही सकाएँ। सुनिदिनु भयो, धेरै धेरै साधुवाद है। अहिले धेरै उपासक उपासिकाहरू बिजी पनि भन्नुभयो होला, त्यही पनि समय मिलेको बेलामा सुन्नु होला है। र आज के उपासकहरूको मैले चाहिँ यहाँ नाम उल्लेख गर्नु आवश्यक छ अहिलेको लागि है। दिवंगत आशारत्न तुलाधर उपासिकाको सुगति र निर्वाण कामना गर्दै भगवान बुद्धको अगाडि दीप प्रज्वलन गर्ने हैन, परित्राण गर्ने, भोजन गर्ने, मैत्री प्रसार गर्ने, पुण्यानुमोदन गर्ने जस्ता विभिन्न कार्यहरू गरेर पुण्य सम्पादन गर्नको निमित्त छोरी बुहारीहरू ज्ञानु राजा, मन्दिरा तुलाधर, रत्न राजा र सहन हेरा तुलाधर परिवार र छोरीहरू प्रभा कंसाकार नातिनी लगायत सम्पूर्ण परिवार लाजिमपात रानीबारीबाट पुण्य सञ्चितको लागि श्रद्धा दान भनेर रु 2500 पनि श्रद्धा व्यक्त गर्नुभएको छ। यो पुण्यको अनुभवले दिवंगत हुनुभएका आशा रत्न तुलाधर ज्यूलाई चाहिँ सुगति प्राप्त होस्, निर्वाण प्राप्त होस् र परिवारजन सबैमा पनि यो पुण्यको प्रभावले हित सुख होस्, मङ्गल होस्, कल्याण होस् भनेर कामना गर्दै पुण्यानुमोदन गरौँ है। र आजको एकजना हाम्रा चाहिँ उपासक हुनुहुन्थ्यो सनम साक्य है। हाम्रो देवी स्कुलमा प्रोग्राम हुँदाखेरि एनाउन्स गर्नुहुने हाम्रो सनम साक्यको उसका आमाहरू देवी दुर्गा देवी साक्य र शोभा लक्ष्मी साक्य परिवारबाट पनि धर्मदेशनाहरू जहिले पनि सुनिरहने साह्रै श्रद्धा राख्ने व्यक्तिहरू हुनुहुन्। बेला बेलामा उहाँहरू चाहिँ धर्म पूजा गर्ने चाहिँ श्रद्धा व्यक्त गर्नुहुन्छ। त्यसैले चाहिँ उहाँ दुर्गा देवी साक्य, शोभा लक्ष्मी साक्य परिवार र सनम साक्य परिवार यलोबाट पनि धर्म पूजा स्वरूप रु 2000 श्रद्धा व्यक्त गर्नुभएको छ। उहाँहरू सबैलाई हित होस्, मङ्गल होस्, कल्याण होस्, जय होस् भनेर पनि मैत्री प्रसार गरे है। एकजना हाम्रा उपासिका चाहिँ बिहान आउनु भएको थियो। उहाँको लागि चाहिँ परित्राण गर्नको निमित्त मैले चाहिँ यहाँ नाम चाहिँ उतै पर्यो फेरि। उहाँको चाहिँ के नाम रहेछ, त्यो चाहिँ म भोलि नै भन्नु पर्ला, अनि बेलुका अलि साँझतिर भन्नु पर्ला है। परित्राण पनि अनि गर्नु पनि छ है। त उपासक उपासिकाहरू, आज तपाईहरुले देवदत्तलाई भगवान बुद्धले जानी पनि यसरी चाहिँ प्रवचित गराउनु कारण चाहिँ तपाईहरुले बुझ्नुभयो होला। र कसैको लागि त भगवान बुद्ध सर्वज्ञ रे त्यति पनि थाहा नपाउने भन्ने जस्तो पनि लाग्न सक्छ। अब हामीलाई त लाग्ने होइन, अरूलाई लाग्छ नि त्यस्तो चाहिँ। ती लाग्ने व्यक्तिहरूलाई चाहिँ तपाईहरुले चाहिँ यसरी उत्तर दिँदा पनि भयो, जुन नागसेन भन्तेले मिलेन्द्र राजाले सम्झाउनु भयो हैन। त उपासक उपासिकाहरू, अब अन्तिममा हामी पुण्यानुमोदन गरौँ। यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञान पुटिक मास त्रिवेणी भन्ते लगाएर श्रद्धेय साधु उपनिता विवंश गुरुवर प्रति र सम्पूर्ण गुरुजनहरू
देवता, सत्व प्राणी र अमनुष्यहरूको लागि पनि यो पुण्य लाभ होस् र तपाईँ हामी सबैको इष्टमित्र ज्ञाति बन्धुहरूलाई पनि यो पुण्य लाभ भई उहाँहरूको पनि हित सुख होस् भनेर आशिका गर्दै अब पुण्यानुमा गरौँ। भवतु सब मङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सम्भ सम्पत्तिसिद्धिया। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सम्भ सम्पत्तिसिद्धिया। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सम्भ सम्पत्तिसिद्धिया। साधु साधु साधु। भवतु सब मङ्गलम्। सबैको दिन मङ्गलमय होस्, कल्याण होस्। सबैलाई साधुवाद।